गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नका साथै शहीदका परिवारहरूलाई सम्मान जनाउनलाई तीनधारेमा शहीद दिवस पालन गरियो। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनमा तीनधारे क्षेत्रबाट तीनजना विनय गुरुङ, किशोर थापा र कृष्ण जोगी शहीद भएका थिए। तीनैजनाको नाममा तीनधारेको क्रिकेट बजार स्थित चिल्ड्रेन पार्कमा बनाइएको शहीद वेदीमा बिहिबार शहीद दिवस पालन गरियो। चन्दु भूषालको अध्यक्षता र तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई ईशान्त विश्वकर्माले सञ्चालन गरेका थिए। कार्यक्रमको सुरुमा शहीद वेदी अघि क्रिश्चियन, हिन्दू र बौद्ध धर्म अनुसार पूजा अर्चना गरियो भने शहीदहरूका स्मृतिमा मौन धारण पनि गरियो। त्यसरी नै छेवाङ छेत्री र गौरव ब्राह्मणले कविता पाठ गरे भने शहीद दिवसको विषयमा शिक्षक युवराज सुन्दासले वक्तव्य राखे। कार्यक्रममा तीनधारे क्षेत्रबाट शहीद बनेका तीनैजना शहीदका परिवारहरूलाई सम्मान जनाइयो। कार्यक्रममा प्रमुख अतिथि नवराज छेत्री, सभाध्यक्ष चन्दु भूषालले पनि वक्तव्य राखे। कार्यक्रममा धन्यवाद ज्ञापन कार्यक्रमका संयोजक विनय कुमार छेत्रीले राखेका थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले तीनधारे महानदी समष्टिका विभिन्न क्षेत्रहरूमा पालन गरिएको शहीद दिवस विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष तीनधारे महानदी समष्टिको सम्पूर्ण एरियाहरू जुन जग्गाहरूमा शहीद भएका थिए ती इलाकाहरूमा आज क्रमैले महानदीमा हामीले 9 बजी हामीले महानदीमा शहीद परिवार शहीद सर्जन प्रधान हामीले श्रद्धाञ्जली अर्पण गर्न सक्यौँ र त्यस भेगमा हाम्रो सिमरिङ मालुटारदेखि पनि त्यहाँ भेला भएका थिए र त्यसरी नै त्यहाँनिर भूतपूर्व सैनिकद्वारा हाम्रो शहीद स्वर्ग सर्जन प्रधानको समाधिमा सल्युट जिटिए सल्युट उहाँहरूले प्रदान गरे। त्यसरी नै दोस्रो क्रममा हाम्रो भ्याबेरीमा पनि हामीले शहीद दिवस पालन गऱ्यौँ र अन्तमा हामी तिनधारे शहीद दिवस परिसरमा हामीले यहाँनिर हाम्रो यस भेगका शहीदहरूलाई बोलाएर उहाँहरूलाई हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। तिनधारे क्षेत्रमा शहीद भएका व्यक्तिहरूमा विनय गुरुङ, किशोर थापा र कृष्ण जोगी पनि त्यस्ता यहीँ बसोबासो थियो र उहाँको पनि यहीँ नै हामीले बनाउँथ्यौँ र त्यसै क्रममा हामी यो सिपाहीधुराबाट मणिकुमार मङ्गल पनि शहीद भएका थिए र हामी एकै मञ्चमा उहाँहरू सबैलाई लिएर समष्टिमा यो कार्यक्रम महानदीदेखि भन्नुपर्दाखेरि महानदीमा हाम्रा भूतपूर्व सैनिकहरूले उहाँहरूले नै एउटा राम्रो कार्यक्रम सञ्चालन गरेका थिए र उहाँहरूले त्यसलाई शहीदलाई सम्मान सल्युटद्वारा गरेका थिए भने महानदी ग्राम पञ्चायतमा यस कार्यक्रमको सभाध्यक्ष हाम्रो शेखर चन्द्र प्रधान, केन्द्रीय सदस्य ट्रेडको केन्द्रीय सदस्य उहाँको सभापतित्वमा सम्पन्न भएको थियो र महानदीमा घायबारीमा हाम्रो स्थानीय दाजु भूषण थापाको सभापतित्वमा त्यहाँनिर कार्यक्रम आयोजना भएको थियो भने आज यस तिनधारे परिसरमा चन्दु भूषाल वरिष्ठ नागरिक कल्याण समिति सदस्य उहाँको सभापतित्वमा सम्पन्न भयो र हामीले जग्गा जग्गामा हामीले कविता वाचन शहीदप्रति समर्पित कविता वाचन तिनधारेमा पनि कविता वाचन गऱ्यौँ र घायबारीमा पनि कविता वाचन त्यसरी नै शहीदको विषयमा आआफ्नो मत प्रकट गर्ने पनि कार्यक्रम भएको थियो। समिति यो शहीद परिवारहरूको निम्ति विगत वर्ष नै उहाँहरूको परिवारले सुविधा पाउनुपर्छ, जिटिएबाट केही सानोतिर नोकरी पाउनुपर्छ भन्ने उद्देश्य बोकेर उहाँहरूको दस्तावेजहरू सङ्ग्रह गरी हामीले महकुमा समिति समक्ष हामीले बुझाइसकेका छौँ र म आज यस प्रेस मार्फत म भन्न चाहन्छु कि त्यो परिवारले अवश्य पनि जिटिएको समयकालमा नै उहाँहरूले उहाँहरूको आफ्नो परिवारको निम्ति केही
सुविधा जीटीए को मार्फत पाउने छ भन्ने म तपाईहरुलाई यस प्रेस मार्फत जानकारी गराउन चाहन्छु र आजको यस सभा पश्चात फेरि पनि म यस कुराको लागि फेरि लागि पर्ने छु र ती सदस्य ती सहित परिवार क्लिनिकल ट्रेनिंग का निम्ति उपलब्ध भएको भारत का श्रेष्ठ कॉर्पोरेट हॉस्पिटल हरुमा 100% नियुक्त सहायता सुसज्जित अनि घरेलु हॉस्टल जहाँ घरेलु खाना पनि पाइन्छ इन्डोर र आउटडोर खेलहरुको पनि प्रबन्ध भएको अन्य राज्य साथै सिक्किम दार्जिलिङ र नेपालका विद्यार्थीहरु बढी संख्यामा पढ्दै आएका छन् एडमिशन सुरु भएको छ र यसको निम्ति इच्छुक विद्यार्थी वर्गहरुले डीआईआईटी दार्जिलिङ डाक्टर येनसिंह रोड नियर सदार हॉस्पिटल दार्जिलिङमा फोन नम्बर 9832078106 मा या 9642911234 मा सम्पर्क गर्न सक्नुहुनेछ।